आज डाक्टर गोविन्द केसीले अनसन बस्नुभएको 22औं दिन नेपाली कांग्रेस पार्टीको तर्फबाट हामीले उहाँले जुम्लाको अनसन सुरु गर्दै नै सार्वजनिक रूपले उहाँका मागप्रति एकबद्धता प्रकट गरेका थियौँ। डाक्टर गोविन्द केसीको घर छैन, नेपाल देश नै उहाँका लागि घर हो। यहाँहरू जान्नुहुन्छ कि डाक्टर गोविन्द केसीको परिवार छैन, उहाँको परिवारको सदस्य हामीहरू। कि लोकतान्त्रिक आवरणभित्र एउटा कम्युनिस्ट तन्त्र चाहिँ जागृत भइरहेको छ। एउटा अधिनायक आकांक्षा भएको सरकारले मागलाई सुनवाई गरिरहेको छैन। शिक्षण अस्पतालमा उभिएर ऐलान गरेर आग्रह गर्न चाहन्छौँ, यदि समयमै अब सम्बोधन गर्नेतर्फ लागेन सरकार भने जे दुष्परिणाम उत्पन्न हुन्छ त्यसको जिम्मेवार प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बन्नुपर्नेछ। औँला ठड्याएर फेरि अपिल र आग्रह गर्न चाहन्छौँ हामी कि स्वयं तपाईँकै अग्रसरतामा 2075 सालको साउन महिनामा जे सम्झौता गरिएको थियो डाक्टर केसीलाई, के त्यो सम्झौता केवल कागजको खोस्टो मात्रै थियो? चेन्ज गरिदिउँ न त, यो अलिक सर, हजुरहरू विशेष गरी हस्पिटलको अगाडि यसरी किन बस्दै हुनुहुन्छ? अहिले हामी यो बसिसकेपछि अनि लास्टमा बोल्छौँ, ल? आज उहाँको 22औं दिन पनि हो, त्यस कारण 20-22 मिनट आदरणीय पत्रकार साथीहरू, आज डाक्टर गोविन्द केसीले अनसन बस्नुभएको 22औं दिन नेपाली कांग्रेस पार्टीको तर्फबाट हामीले उहाँले जुम्लाको अनसन सुरु गर्दै नै सार्वजनिक रूपले उहाँका मागप्रति एकबद्धता प्रकट गरेका थियौँ। उहाँ काठमाडौँ आउनु भए पछाडि जबरजस्त ढङ्गले दुर्व्यवहारपूर्ण व्यवहार गर्दै ट्रमा सेन्टरमा लगिएको बेलामा पनि नेपाली कांग्रेस पार्टीको तर्फबाट हामीले त्यो दुर्व्यवहारको विरोध गर्दै यथाशीघ्र उहाँको माग पुरा गर्नलाई सरकारलाई सार्वजनिक रूपले अपिल र आग्रह गरेका थियौँ। नेपाली कांग्रेस पार्टीका सभापति शेरबहादुर देउवाले हिजो एक वक्तव्य जारी गरेर उहाँको मागप्रति थप ऐक्यबद्धता प्रकट गर्दै सरकारलाई, सम्माननीय प्रधानमन्त्रीलाई सार्वजनिक रूपमा अपिल गर्दै तत्काल वार्ता गर्न, उहाँको जीवन रक्षा गर्न र माग पुरा गर्न अपिल गर्नुभएको छ। आज हामी नेपाली कांग्रेस पार्टीको सूचना सञ्चार तथा प्रचार विभागको टोली यहाँ उपस्थित छौँ। केवल सूचना सञ्चार तथा प्रचार विभागको तर्फबाट मात्रै होइन,
नेपाली कङ्ग्रेस पार्टी सिङ्गो केन्द्रीय कार्य समिति र देशभरिको नेपाली कङ्ग्रेस पार्टी परिवारको तर्फबाट हामी ऐक्यबद्धता प्रकट गर्न उपस्थित भएका छौँ र हामी ऐक्यबद्धता प्रकट गरिरहँदै गर्दा केवल नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट होइन, डाक्टर गोविन्द केसीले राख्नुभएका मागले जुन सामान्य जीवन बिताइरहेका नेपाली नागरिकलाई छोइरहेको छ, जसको आवाजलाई उहाँले मुखरित गर्नुभएको छ, ती सबैको तर्फबाट हामी ऐक्यबद्धता प्रकट गर्नलाई उपस्थित भएका छौँ। यहाँहरू जान्नुहुन्छ डाक्टर गोविन्द केसीको घर छैन, नेपाल देश नै उहाँका लागि घर हो। यहाँहरू जान्नुहुन्छ कि डाक्टर गोविन्द केसीको परिवार छैन, उहाँको परिवारको सदस्य हामीहरू हो। एउटा निष्काम कर्मयोगीले माग राखेर अनसन बसेको 22 दिन पुग्दै गर्दाखेरि पनि सरकारले संवादसम्म सुरु गर्दैन भने त्यसले पुष्टि गर्छ कि लोकतान्त्रिक आवरणभित्र एउटा कम्युनिस्ट तन्त्र चाहिँ जागृत भइरहेको छ। एउटा अधिनायक आकाङ्क्षा भएको सरकारले मागलाई सुनवाई गरिरहेको छैन। त्यसैले आज हामी सरकारलाई मागको सुनवाई गर्नका लागि तत्काल वार्ता कमिटी गठन गरेर माग पुरा गर्ने प्रक्रिया सुरु गर्न अपिल गर्न आएका छौँ। सरकारले 18 दिनमा बोल्यो। उहाँले अनसन बसेको 18 दिनका दिन बोल्दै गर्दाखेरि सरकारको धारणा आयो कि यो अहिलेको अनसन समय सुहाउँदो छैन। समय सुहाउँदो त्यसो भए के छ? शम्भु सदाहरू छटपटाएर उपचार नपाउँदै गर्दा, खाडीमा बसेका नागरिकले देश फर्किन नपाउँदै गर्दा, भेन्टिलेटर नपाएर उपचार नपाएर मान्छे मर्दै गर्दा, अस्पताल दौडाएर आमाको मृत्यु भएको दृश्य, उपचार नपाएर छोरीले हेर्दै गरेको बेलामा बालुवाटारमा सत्ताको द्वन्द्व भइरहेको थियो। के त्यो समय सुहाउँदो थियो? डाक्टर गोविन्द केसीले राख्नुभएका मागहरू मध्येमा भ्रष्टाचारका अनेक प्रकरणहरूलाई उद्धृत गरेर कारबाही गरिनुपर्छ भन्नुभयो। स्वास्थ्य सामग्रीको खरिद गर्दै गर्दासम्म भ्रष्टाचार गरियो र कात्रोमासम्म भ्रष्टाचार भनेर आवाज उठ्यो। के त्यो समय सुहाउँदो थियो? दलहरूको विभाजन गर्नका लागि अध्यादेश यस बीचमा जारी हो। संवैधानिक परिषदलाई पङ्गु बनाउने गरी अध्यादेश जारी भयो। एउटा सांसदलाई जनकपुरबाट अपहरण गरेर लिएर आउने खालको घटना भयो। के त्यो समय सुहाउँदो थियो? त्यसैले नेपाली कङ्ग्रेस पार्टीले अपिल र आग्रह हामीले गर्न चाहेका छौँ कि समय सुहाउँदो भनेर उहाँले उठाउनुभएका मुद्दाहरूलाई सम्बोधन गरेर जानेको कर्तव्यले चाहिँ समय सुहाउँदो लोकतान्त्रिक संस्कृति, लोकतान्त्रिक चरित्र सरकारले प्रस्तुत गर्न पाउँदछ। त्यसैले सम्माननीय प्रधानमन्त्रीजीलाई अपिल हामी गर्दछौँ। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट आज शिक्षण अस्पतालमा उभिएर ऐलान गरेर आग्रह गर्न चाहन्छौँ, यदि समयमै अब सम्बोधन गर्नेतर्फ लागेन सरकार भने जे दुष्परिणाम उत्पन्न हुन्छ त्यसको जिम्मेवार प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बन्नुपर्नेछ। त्यसैले यो बेलामा सँगै म पार्टीको तर्फबाट ऐक्यबद्धता राख्दै गर्दा अन्तिममा स्मरण तपाईहरू पत्रकार साथीहरू मार्फत देशलाई स्मरण गराउन चाहन्छु। बेला बेला प्रश्न उठ्छ, नेपाली कङ्ग्रेस पार्टी सरकारमा हुँदै गर्दा चाहिँ मागको सम्बोधन गर्दैन र उहाँ अनसनमा बस्नुभएको बेलामा, प्रतिपक्षमा भएको बेलामा मागलाई सम्बोधन गर्न, समर्थन गर्न बोल्छ। यसबारेमा मैले के प्रश्न मिडियाका साथीहरू मार्फत भने 46 सालको परिवर्तन पछाडि नेपाली कङ्ग्रेस पार्टीको नीति र नेतृत्वमा चिकित्सा शिक्षाको विस्तार भयो। दर्जनौं मेडिकल कलेजहरू खुले। स्वाभाविक छ सन्तानको सङ्ख्या वृद्धि भएपछि समस्याको सङ्ख्या पनि आकार पनि बढेर गयो। डाक्टर केसी अनसन बस्नुभयो। उहाँको अनसनलाई सुनवाई गर्दै नेपाली कङ्ग्रेस पार्टीले उहाँका कतिपय मागहरू सुरुवातको दिनहरूमा पुरा गर्दै गयो। सुशील कोइराला जुन बेला प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले डाक्टर केदार भक्तमाथिमाको संयोजकत्वमा उच्च स्तरीय कार्यदल बनाउनुभयो चिकित्सा शिक्षा सुधारका लागि र त्यो कार्यदलबाट प्राप्त भएको सुझाव बमोजिम विद्यार्थीहरूले अचाकली तिर्दै गरेको शुल्कलाई एउटा निश्चित मापदण्डमा लिएर आइयो। जुन बेलामा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो मुलुकको 2074 सालमा कार्तिकको महिनामा चिकित्सा शिक्षा सुधार सम्बन्धी अध्यादेश 2074लाई जारी गरियो। त्यही अध्यादेश जारी गर्दै गर्दा महत्त्वपूर्ण 3टा मागहरू डाक्टर गोविन्द केसीको त्यसबेला पुरा गरियो। 75% छात्रवृत्ति स्नातक तहमा पाउनुपर्ने आम नेपाली जनताका छोराछोरीले स्नातक तह अथवा डाक्टर बन्न पाउने सपना पुरा गरून् झुपडीमा रहेका बच्चाबच्चीहरूले, बाबुआमाका छोराछोरीले भनेर शेरबहादुर देउवाको नेतृत्वमा रहेको सरकारले ल्याएको अध्यादेशमा 75% छात्रवृत्तिको व्यवस्था गरियो। 10 वर्षसम्म काठमाडौँमा मेडिकल कलेजहरू पुग्यो भनेर व्यवस्थापन पनि त्यो अध्यादेशमा गरियो। एउटा विश्वविद्यालयले 5वटालाई मात्रै सम्बोधन दिन पाउने मेडिकल कलेजलाई भन्ने व्यवस्थापन पनि त्यसमा गरियो। तर त्यो सबै कुरालाई उल्ट्याएको परिणाम डाक्टर गोविन्द केसीले फेरि त्यसबेला अनसन गर्नुभयो। त्यसैले नेपाली कङ्ग्रेस पार्टीले त्यो बेलामा जे गरेको थियो त्यो गरेको कुरालाई स्मरण गराउँदै त्यसबेला गरिएका कुरालाई नउल्ट्याएको भए आज यो समस्या आउँदैन थियो भन्ने कुरालाई स्मरण गराउँदै हामी अपिल र आग्रह गर्न चाहन्छौँ। आज शिक्षण अस्पतालमा डाक्टर गोविन्द केसीज्यूलाई गएर निष्काम कर्मयोगीलाई भेटिसकेर आएर नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हात जोडेर सरकारलाई अपिल र आग्रह गर्न चाहन्छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, हिजो
नेपाली कङ्ग्रेसको पालामा भएका चाहिँ सन्धि र सम्झौताहरू थिए डाक्टर केसीसँग तिनीलाई पालना गर्नुहोस्। पालना गर्नुहुन्न भने औँला ठड्याएर फेरि अपिल र आग्रह गर्न चाहन्छौँ हामी कि स्वयं तपाईँकै अग्रसरतामा 2075 सालको साउन महिनामा जे सम्झौता गरिएको थियो डाक्टर केसीलाई, के त्यो सम्झौता केवल कागजको खोस्टो मात्रै थियो? मुलुकको प्रधानमन्त्रीले गरेको साउनको सम्झौतालाई मागमा उल्ट्याइएको नउल्ट्याइएको भए आज यो जटिलता आउँदैन थियो। त्यसैले डाक्टर केसीलाई चुनौती दिने असुहाउँदो माग हो भनेर भन्ने अनि हिजो कुनै बेला प्रधानमन्त्रीले भनेको वाक्य सम्झिँदै गर्दाखेरि छोडेर आउनुहोस् चिकित्सा क्षेत्र र आउनुहोस् राजनीतिमा भन्ने जस्तो अभिव्यक्ति र लोकतन्त्रको सौन्दर्यलाई अभिव्यक्त गर्दैन। त्यसैले डाक्टर गोविन्द केसीको यो बेलामा प्रतिकूल बन्दै गएको जटिल बन्दै गएको स्वास्थ्यको बेलामा सरकारको आँखा खुल्नुपर्छ, तत्काल वार्ताको लागि समिति बनाउनुपर्छ, उहाँका मागहरू पुरा गर्नुपर्छ र सरकारले एउटा लोकतान्त्रिक चरित्रलाई प्रस्तुत गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामीले आज आएर केही बेर धरना पनि दियौँ, उहाँलाई भेट्यौँ पनि र हामी हाम्रो ऐक्यबद्धतालाई तपाईँहरू मार्फत सिङ्गो देश समक्ष जारी गर्न चाहन्छौँ। अब अहिले भर्खर डाक्टर केसीलाई गएर हामीले भेटेर आयौँ। उहाँको स्वास्थ्य स्थिति डाक्टर साहबहरूले बताउँदै गर्दाखेरि प्रतिकूल बन्दै गएको छ, जटिल बन्दै गएको छ। यो बेलामा सरकारको कर्तव्य बन्छ कि उहाँको जीवन रक्षा गर्नका लागि तत्काल वार्ता गरेर माग पुरा गरेर उहाँको अनसन तोडाउने दिशामा सरकार जानुपर्छ। माग पुरा गर्ने छाटकाटै छैन, देखिएको छैन होइन, तपाईँहरूको भावी कदमहरू के हुन्छ? अब माग पुरा गर्ने छाटकाट नै छैन भन्ने सङ्केत तपाईँहरूले भन्नुभएको जे छ त्यसमा मिडियाका साथीहरूले या राजनीतिक दलहरूले सङ्घ संस्थाले उहाँले उठाएका मागले सुने हरेक तह तब्काले नागरिकले देशैभरि विविध ढङ्गले सामाजिक सञ्जालबाट मिडियाबाट सडकबाट विभिन्न ढङ्गले चाहिँ दबाबहरू दिनुपर्छ। सरकारले सुन्नुपर्छ। सरकारले सुन्नुभन्दा अर्को विकल्प छैन, किनभने लोकतन्त्र भनेको हामी फेरि दोहोऱ्याएर भन्न चाहन्छौँ मेरो देशमा लोकतन्त्र छ किनभने 1 लाख मान्छेको जुलुस निकाल्न पाइन्छ भन्यो भने त्यो लोकतन्त्र होइन। लोकतन्त्र भनेको केवल एकजना अदना नागरिकले मलाई अन्याय भएको छ मेरो आवाज सुन भन्दा राज्यले सुन्छ भने त्यो लोकतन्त्र हुन्छ। त्यसकारणले राज्यले सुन्नुपर्छ, यो लोकतान्त्रिक व्यवस्था हो। राज्यले सुन्दिन भनेर भन्न पाउँदैन। त्यसैले त्यो दबाब दिने कुरामा प्रतिपक्षी दलले थप सक्रियतालाई हामीले बढायौँ। अहिलेको इतिहासमै प्रतिपक्षी दल चाहिँ एकदम कमजोर भयो भन्ने जनगुनासो छ, के भन्नुहुन्छ? अब प्रतिपक्षी दलको समीक्षाको बारेमा विविध कुराहरू आउँदै गर्दाखेरि निश्चय नै हामी आएका अभिव्यक्तिहरू आएका आवाजहरू हाम्रा बारेमा गरिएका आलोचनाहरू सबैलाई हार्दिकतापूर्वक ग्रहण गर्छौँ। हामीले सम्भव भएसम्म नेपाली कङ्ग्रेस पार्टीले रचनात्मक ढङ्गले सृजनात्मक ढङ्गले सहयोगी ढङ्गले दबाबको ढङ्गले हामीले कार्य गरिआएका छौँ। अझै थप हामीले गतिशीलता बढाउनुपर्छ भन्ने कुरासँग हामी त्यसलाई आत्मसात गर्दछौँ। हवस्, सबै पत्रकार साथीहरूलाई वरिष्ठ कलाकार हुनुहुन्छ निर शाह, हजुरको भनाइ के छ सर? हाम्रो पार्टीको प्रवक्ताले जे भन्नुभयो हामी सम्पूर्णको भनाइ त्यही नै हो। उहाँको प्रत्येक शब्द र वाक्यमा हामी दृढ सङ्कल्पित छौँ। हामी सबैलाई प्रतिनिधित्व गरेर उहाँले भनिसक्नु भएको भएर मैले यसलाई फेरि पुनर्व्याख्या गरिराख्नु पर्ला जस्तो अनुभूत गर्दिनँ। जे उहाँले भन्नुभयो हामी सबैको भनाइ त्यही नै हो। जय नेपाल।